मेरो नाम बिना हो। म तपाईहरूलाई स्वस्थ रहने तरिका बताउन चाहन्छु। स्वस्थ रहनु भनेको सर्प र भर्याङको खेल जित्नु जस्तै हो। धेरै भर्याङ चढ्नु स्वस्थ रहनु हो। तपाईँ स्वस्थ र बलियो हुनुभयो भने साथीहरूसँग विद्यालय आउन सिक्न र आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। दूषित पानी पिउँदा पेट दुख्ने, झाडा पखाला, टाइफाइड र हैजा हुन सक्छ र तपाईँ गम्भीर रूपमा बिरामी पर्नुहुन्छ। सम्भव भएसम्म फिल्टर गरेको पानी पिउने गर्नुपर्दछ, नत्र पिउने पानी उमालेर छोपेर राखेको निश्चित हुनुपर्दछ। जब तपाईँ शौचालय प्रयोग गर्नुहुन्छ, शौचालयको सही प्रयोग, शौचालय प्रयोग गरेपछि पर्याप्त मात्रामा पानी हाल्नु पर्दछ। साबुन पानीले राम्रोसँग मिची हात धुने र हातका हत्केला, औँला र नङ राम्रोसँग सफा भएको निश्चित गर्नुपर्दछ। खुला ठाउँमा कहिले पनि दिसा पिसाब गर्नु हुँदैन, यसले रोग फैलन्छ। तपाईँ आफू बिरामी पर्न सक्नुहुन्छ वा अरू पनि बिरामी पर्न सक्दछन्। विद्यालय र घरमा शौचालय सधैँ सफा राखौँ र शौचालयको ढोका बन्द गर्ने गरौँ। सरसफाइको कमीले कीटाणुहरू फैलिन सक्छ। फोहोर पानी भुइँमा रहिरहनाले दुर्गन्ध फैलिन्छ र रोग लाग्दछ। जब शौचालय फोहोर हुन्छ, कसैले पनि प्रयोग गर्न चाहँदैनन्। त्यसैले शौचालय सधैँ सफा गरौँ र सबै स्वस्थ र सुरक्षित रहौँ। याद गरौँ, खाना खानु अगाडि, बाहिर काम गरिसकेपछि वा खेलिसकेपछि, जनावरलाई छोएपछि वा खान दिएपछि, शौचालयको प्रयोग गरिसकेपछि आफ्नो हात धोऊ, हातलाई पानीले भिजाऊ, साबुन राम्ररी लगाऊ, बीचसम्म गन्दै हातको अगाडि र पछाडि राम्रोसँग मिचौ अनि सफासँग हात धोऊ र कोरोना भाइरस सर्नबाट पनि जोगियौ। यी चरणहरू पालना गरौँ अनि मात्र तपाईँ विजेता हुनुहुनेछ। स्वस्थ, सुरक्षित र बलियो हुनुहोस् अनि तपाईँ आफ्ना साथीहरूसँग राम्रो कुरा सिक्न र खेल्न सक्नुहुनेछ।